हिन्दू इतिहास गाथा सम्पूर्ण महाभारत नेपालीमा। महाभारत एउटा अनुपम धार्मिक, पौराणिक, ऐतिहासिक र दार्शनिक ग्रन्थ हो। यो कृति हिन्दूहरूको इतिहासको एउटा गाथा हो। यो विश्वको सबैभन्दा लामो साहित्यिक ग्रन्थ हो। पुरै महाभारतमा 1 लाख श्लोक छन्। विद्वानहरूमा महाभारत काललाई लिएर विभिन्न मत रहेको छ, तर पनि अधिकतर विद्वानहरू महाभारतलाई लौह युगसँग जोड्छन्। अनुमान गरिएको छ कि महाभारतमा वर्णित कुरुवंश 1200 देखि 800 ईसा पूर्वको समयमा शक्तिमा रहेको हुनुपर्छ। पौराणिक मान्यतालाई हेर्ने हो भने यो पत्ता लाग्छ कि अर्जुनको नाति परीक्षित र महाप्रद्युम्ननको समयकाल 382 ईसा पूर्वमा हुनुपर्छ। यस ग्रन्थका मुख्य पात्रहरू भगवान श्री कृष्ण, भीष्म, अर्जुन, द्रोण, कर्ण, दुर्योधन, अभिमन्यु, धृतराष्ट्र, युधिष्ठिर, द्रौपदी, शकुनी, कुन्ती, गान्धारी, विदुर आदि रहेका छन्। यो ग्रन्थ नेपाल, भारत, इन्डोनेसिया, श्रीलङ्का, जावाद्वीप, थाइल्याण्ड, तिब्बत, म्यानमार आदि देशहरूमा एकदमै लोकप्रिय छ। यस ग्रन्थसँग सम्बन्धित लेखहरू गीता, श्रीकृष्ण, पाण्डव, कौरव, अर्जुन, इन्द्रप्रस्थ, हस्तिनापुर, अज्ञातवास, द्रौपदी चिरहरण, शिशुपाल वध, अश्वमेघ यज्ञ, अक्षौहिणी आदि रहेका छन्। महाकाव्यको लेखन। महाभारतमा यस प्रकारको उल्लेख छ कि वेदव्यासले हिमालयको फेदीमा एउटा पवित्र गुफामा तपस्यामा लीन र ध्यान योगमा स्थिर भएर महाभारतको घटनाहरूको आदिदेखि अन्त्यसम्म स्मरण गरेर मनमनै महाभारतको रचना गर्नुभएको थियो। परन्तु यसको पश्चात उहाँको सामुन्ने एउटा गम्भीर समस्या आयो। त्यो समस्या महाकाव्यको ज्ञानलाई सामान्य जनसाधारणसम्म कसरी पुर्याउने, किनकि यसको जटिलता र अधिक लामो भएको कारण धेरै कठिनाई कार्य थियो कि कोही यसलाई बिना कुनै त्रुटि गरी त्यस्तै लेखोस् जस्तो कि उहाँ भन्नुहुन्थ्यो। त्यसैले ब्रह्माको भनाइमा ऋषि व्यास भगवान गणेश भएको ठाउँमा जानुभयो। गणेशजीले लेख्नको लागि तयार हुनुभयो, किन्तु उहाँको एउटा शर्त राख्नुभयो कि कलम एकपटक उठाएपछि काव्य समाप्त हुने बेलासम्म उहाँ बीचमा रोकिनु हुने छैन। व्यासजीलाई थाहा थियो कि यो शर्त एकदमै कठिनाई उत्पन्न गर्न सक्छ। अत उहाँले पनि चतुर्याइका साथ एउटा शर्त राख्नुभयो कि कुनै पनि श्लोक लेख्नुभन्दा अगाडि गणेशजीले त्यसको अर्थ बुझ्नु पर्नेछ। गणेशजीले यो प्रस्ताव स्वीकार गर्नुभयो। यस्तो तरिकाबाट व्यासजीले बीचबीचमा केही कठिन श्लोक रच्नुहुन्थ्यो। जब गणेशजी त्यसको अर्थमा विचार गर्नुहुन्थ्यो, त्यस समयमा नै व्यासजी केही थप नयाँ श्लोकहरू रच्नुहुन्थ्यो। यस्तो तरिकाबाट सम्पूर्ण महाभारत 3 वर्षको अन्तरालमा लेखिएको थियो। यो ग्रन्थ संस्कृत भाषामा लेखिएको हो। वेदव्यासले सम्पूर्ण पुण्य कर्म मानवको उपाख्यान सहित 1 लाख श्लोकको आद्य भारत ग्रन्थ बनाउनुभयो। तदन्तर उपाख्यानलाई छोडेर 24,000 श्लोकहरू सहित भारत संहिता बनाउनुभयो। तत्पश्चात व्यासजीले 60 लाख श्लोकको एउटा अर्को संहिता बनाउनुभयो, जसको 30 लाख श्लोक देवलोकमा, 15 लाख पितृलोकमा तथा 14 लाख श्लोक गन्धर्वलोकमा रह्यो। मनुष्यलोकमा 1 लाख श्लोक भएको आद्य भारत प्रतिष्ठित भयो। महाभारत ग्रन्थको रचना पूर्ण गरिसकेपछि वेदव्यासले सर्वप्रथम आफ्नो पुत्र सुखदेवलाई यस ग्रन्थको अध्ययन गराउनुभयो। विभिन्न नाम। यो महाकाव्य जय, भारत र महाभारत यी 3 नामबाट प्रसिद्ध छ। वास्तवमा वेदव्यास सबैभन्दा पहिला 1 लाख श्लोकको परिमाणसँग भारत नामक ग्रन्थको रचना गर्नुभएको थियो। यसमा उहाँले भारतवंशीहरूको चरित्रको साथसाथ अन्य थुप्रै महान ऋषिहरू, चन्द्रवंशी, सूर्यवंशी राजाहरूको पनि उपाख्यान सहित थप अन्य धार्मिक उपाख्यान पनि राख्नुभयो। त्यसपछि व्यासजीले 24,000 श्लोकहरूलाई बिना कुनै अन्य ऋषिहरू, चन्द्रवंशी, सूर्यवंशी राजाहरूको उपाख्यानलाई मात्र भारतवंशीहरूलाई केन्द्रित गरी भारत काव्य बनाउनुभयो। यी दुवै रचनाहरूमा धर्मलाई अधर्मबाट विजय भएको कारण यसलाई जय पनि भन्न लागिएको हो। महाभारतमा एउटा यस्तो कथा आउँछ जब देवताहरूले
तराजुको एउटा पासोमा 4 वेदलाई राखे र अर्कोतिर भारत ग्रन्थलाई राखे। तब भारत ग्रन्थ सबै वेदको तुलनामा सबैभन्दा अधिक भारी सिद्धि भयो। अत भारत ग्रन्थको यस महत्त्वलाई देखेर देवताहरू र ऋषिहरूले यस ग्रन्थलाई महाभारत नाम दिए र यसै कथाको कारण मनुष्यहरूमा पनि यो काव्य महाभारतको नामबाट अधिक प्रसिद्ध भयो। महाभारतको मूल अभिकल्पनामा 18 सङ्ख्याको विशिष्ट योग रहेको छ। कौरव र पाण्डव पक्षबीच भएको युद्धको अवधि 18 दिन थियो। दुवै पक्षको सेनामा सम्मिलित सङ्ख्याबल पनि 18 अक्षौहिणी थियो। यस युद्धको प्रमुख सूत्रधार पनि 18 थियो। महाभारतको प्रबन्ध योजनामा सम्पूर्ण ग्रन्थलाई 18 पर्वमा विभक्त गरिएको छ र महाभारतमा भीष्म पर्वको अन्तर्गत वर्णित श्रीमद् भागवत गीतामा पनि 18 अध्याय रहेका छन्। सम्पूर्ण महाभारत 18 पर्वमा विभक्त रहेको छ। पर्वको मूलार्थ हो गाँठ या जोड। पूर्व कथालाई उत्तरवर्ती कथासँग जोडिने भएको कारण महाभारतको विभाजनलाई यो नामाकरण यथार्थ रहेको छ। यी पर्वको नामाकरण त्यस कथानकको महत्त्वपूर्ण पात्र या घटनाको आधारमा गरिएको छ। मुख्य पर्वमा प्राय अन्य थप पर्वहरू छन्। यी पर्वहरूमा पुनर्विभाजन अध्यायमा पनि गरिएको छ। पर्व र अध्यायको आकार असमान छ। कुनै पर्व एकदमै धेरै छन् भने कुनै पर्व एकदमै थोरै रहेको छन्। अध्यायहरूमा पनि श्लोकहरूको संख्या अनियत छ। कुनै अध्यायमा 50 भन्दा कम श्लोक छन् र कुनैमा संख्या 200 भन्दा पनि अधिक रहेको छ। महाभारतको पर्वहरू। मुख्य 18 पर्वहरूको नाम यस प्रकार रहेको छ। आदि पर्व, सभा पर्व, वन पर्व, विराट पर्व, उद्योग पर्व, भीष्म पर्व, द्रोण पर्व, कर्ण पर्व, शल्य पर्व, सौप्तिक पर्व, स्त्री पर्व, शान्ति पर्व, अनुशासन पर्व, अश्वमेघिक पर्व, आश्रमवासिक पर्व, मौसल पर्व, महाप्रस्थानिक पर्व र स्वर्गारोहण पर्व हुन्। कुरुवंशको सुरुवात। कुरुवंशको सुरुवात राजा कुरुबाट भएको थियो। उनी यस वंशको प्रथम पुरुष थिए। राजा कुरु महाप्रतापी, शूरवीर र तेजस्वी थिए। उनीको नाममा कुरुवंशको शाखाहरू निस्कियो र विकसित भयो। एकाएक प्रतापी र तेजस्वी वीर कुरुवंशमा जन्मिएका थिए। महाभारतको प्रसिद्ध पाण्डवहरू र कौरवहरूले पनि कुरुवंशमा नै जन्मधारण गरेका थिए। महाभारतको युद्ध पनि कुरुवंशीहरू बीच भएको थियो, जुन पुरै 18 दिनसम्म चलेको थियो। कथामा कुरु को थिए, उनको जन्म कोबाट भएको थियो र कसरी भएको थियो, यी प्रश्नहरूमा वेद व्यासले महाभारतमा प्रकाश पार्नु भएको छ। कुरुवंशको कथा एकदमै रोचक र प्रेरणा दिने छ, जो यस प्रकार छ। राजा सम्वरण। प्राचीन कालमा हस्तिनापुरमा एक प्रतापी राजाले राज्य गरेका थिए, जसको नाम सम्वरण थियो। राजा सम्वरण सूर्यको समान तेजवान थिए। आफ्नो प्रजाको धेरै ध्यान राख्ने गर्दथे। उनी स्वयं कष्ट उठाएर भए पनि आफ्नो प्रजाको कष्ट मेटाउन पूरा प्रयत्न गर्थे। सम्वरण सूर्यदेवको अनुयायी भक्त थिए। उनी प्रतिदिन श्रद्धाको साथ सूर्यदेवको उपासना गर्ने गर्दथे। जबसम्म सूर्यदेवको उपासना गर्दैनथे तबसम्म जलको एक घुट पनि पिउँदैनथे। तप्तीसँग भेट। एक दिन सम्वरण एउटा पर्वतमा शिकार खेल्नको लागि गए। जब उनी हातमा धनुष बाण लिएर पर्वतको माथि शिकारको लागि भ्रमण गर्दै थिए, तब उनले एक अति सुन्दरी युवतीलाई देखे। उनी ती सुन्दरीको सुन्दरताप्रति मोहित भए। यस्तो देखिन्थ्यो कि त्यस युवतीको प्रत्येक अङ्ग विधाताले रुचिका साथ ध्यानपूर्वक बनाएका थिए। सम्वरणले आजसम्म यस्ती सुन्दरी युवती कहिल्यै देखेका थिएनन्। सम्वरणको हृदय मोहित गरिदिने ती युवतीमा आसक्त भए। सबै कुरा भुलाएर उनले स्वयंलाई ती युवतीमा निछावर गरिदिए। उनी त्यस युवतीको नजिक गएर त्रिसित नेत्रबाट उतिर हेरे र हेरि नै रहेर भने, तन्वङ्गी, तिमी को हौ? तिमी देव हौ, गन्धर्व हौ या किन्नर हौ? तिमीलाई देखेर मेरो चित्त चञ्चल भएर आउँछ। तिमी मसँग गन्धर्व विवाह गरेर सुखोपभोग गर,
किन्तु त्यस युवतीले सम्वरणले गरेको प्रश्नको उत्तर दिइनन्। उनी केही क्षणसम्म सम्वरणतर्फ हेरि नै रहिन् र त्यसपछि अदृश्य भइन्। युवती अदृश्य भएको देखेर सम्वरण अत्याधिक व्याकुल भए। उनले धनुष बाण फेगेर उन्मत्तको जस्तो विलाप गर्न लागे। सुन्दरी, तिमी कहाँ गयौ? जस प्रकार सूर्य बिना कमल मुर्झाएको हुन्छ र जस प्रकार जलको बिना बिरुवा सुकेको हुन्छ, त्यस्तै प्रकार तिमी बिना म जीवित रहन सक्दिन। तिम्रो सौन्दर्यले मेरो मन चोरेर लगेको छ। तिमी प्रकट भएर मलाई बताऊ, तिमी को हौ? म तिमीलाई कस्तो प्रकारले पाउन सक्छु? तप्तीको कथन। सम्वरणको यस्तो अवस्था र व्याकुलताले ती युवती पुनः प्रकट भइन्। उनी सम्वरणतर्फ हेर्दै भनिन्, राजन, म स्वयं तपाईप्रति मुग्ध भएँ, किन्तु म आफ्नो पिता आज्ञाको बसमा छु। म सूर्यदेवकी कान्छी पुत्री हुँ। मेरो नाम तप्ती हो। जबसम्म मेरो पिता आज्ञा दिनु हुँदैन, म तपाईको साथ विवाह गर्न सक्दिन। यदि तपाईँ मलाई पाउन चाहनुहुन्छ भने मेरो पितालाई प्रसन्न गराउनुहोस्। ती युवती आफ्नो कथनलाई समाप्त गरी पुनः अदृश्य भइन्। सम्वरण पुनः उन्मत्त जस्तो विलाप गर्न लागे। उनी आकुलित भएर पृथ्वीमा ढले र तप्तीको पुकार गर्दै पर्वतमा ध्वनित गर्न लागे। सम्वरण तप्तीलाई पुकार्दै पुकार्दै धरतीमा पल्टेर अवचेतन भए। जब उनको चेतना फिर्ता आयो, तब पुनः उनलाई तप्तीको स्मरण आयो। उनलाई तप्तीको त्यो कथन स्मरण भयो, जबसम्म मेरो पिता आज्ञा दिनु हुँदैन, म तपाईँ साथ विवाह गर्न सक्दिन। यदि तपाईँ मलाई पाउन चाहनुहुन्छ भने मेरो पितालाई प्रसन्न गराउनुहोस्। सूर्यदेवद्वारा सम्वरणको परीक्षा। सम्वरणको रगमा विद्युतको तरङ्ग जस्तो दौडन लाग्यो। उनी मनमनै सोच्न थाले कि तप्तीलाई पाउनको लागि सूर्यदेवको आराधना गर्नेछन्। उनलाई प्रसन्न गर्नको लागि सबै कुरा बोले। सम्वरण सूर्यदेवको आराधनामा लागे। बिस्तारै बिस्तारै दिन महिना गर्दै साल बित्यो। सम्वरण तप गरि नै रहे। अन्तमा सूर्यदेवको मनमा सम्वरणको परीक्षा लिने विचार उत्पन्न भयो। रात्रिको समय थियो। चारैतिर सुनसान छाइरहेको थियो। सम्वरण नेत्र बन्द गरी ध्यानको मुद्रामा विराजमान थिए। त्यसै समयमा उनको कानमा कसैको आवाज आयो, सम्वरण, त यहाँ तपमा संलग्न छस्। तेरो राजधानी अग्निमा जलिरहेको छ। यो कथन सुने पनि सम्वरण चुपचाप आफ्नो स्थानमा बसी नै रहे। उनको मनमा रञ्च मात्र पनि दुःख उत्पन्न भएन। उनको कानमा पुनः दोस्रो आवाज सुनियो, सम्वरण, तेरो कुटुम्बको सबै मानिस अग्निमा जलेर मृत्यु भयो। किन्तु फेरि पनि राजा सम्वरण हिमालयको समान दृढ भएर आफ्नो स्थानमा रहि नै रहे। उनको कानमा पुनः तेस्रो पटक कण्ठस्वर सुनियो, सम्वरण, तेरो प्रजा अकालको अग्निमा जलेर भस्म हुँदैछन्। तेरो नामलाई सुनेर मानिसहरू थुथु गरिरहेका छन्। यसमा पनि सम्वरण दृढतापूर्वक तपमा लागि नै रहे। उनको दृढता देखेर सूर्यदेव प्रसन्न भएर उनको अगाडि प्रकट भएर भने, सम्वरण, म तिम्रो दृढता देखेर मुग्ध भएँ। भन, तिमीलाई के चाहियो? तप्तीसँग विवाह। सम्वरण सूर्यदेवलाई प्रणाम गर्दै भने, देव, मलाई तपाईको पुत्री तप्ती बाहेक अरू केही चाहिएको छैन। कृपा गरेर मलाई तप्ती दिएर मेरो जीवनको कृतार्थ गर्नुहोस्। भगवान सूर्यदेवले प्रसन्नताको मुद्रामा उत्तर दिए, सम्वरण, मलाई सबै कुरा थाहा छ। तप्ती पनि तिमीसँग प्रेम गर्दछिन्। आजदेखि तप्ती तिम्रो भइन्। सूर्यदेवले आफ्नी पुत्री तप्तीलाई सम्वरणको साथ विधिवत विवाह गरिदिए। सम्वरण तप्तीलाई लिएर त्यसै पर्वतमा रहन लागे। पत्नी प्राप्त गरेपछि राग रङ्गमा आफ्नो प्रजालाई बोले। राज्यमा अकाल। विवाहपछि सम्वरण भोग विलासमा डुबे र अर्कोतर्फ उनको राज्यमा भीषण अकाल उत्पन्न भयो। धरती सुक्यो, कुवा, ताल र रुख बिरुवा पनि सुके। प्रजा भोक भोकै मर्न थाले। जनताहरू राज्यलाई छोडेर अन्य दोस्रो राज्यहरूमा जान थाले। कुनै देशका राजा जब राग रङ्गमा डुब्छ, त्यस्तो अवस्थामा उसको प्रजाको यो हालत हुन्छ। राजा सम्वरणको मन्त्री महाविद्वान र उद्धार हृदयका थिए। उनले सम्वरणको पत्ता लगाउन निस्किए।
उनी घुम्दै घुम्दै त्यस पर्वतमा पुगे जहाँ सम्वरण तप्तीको साथ बस्दै आएका थिए। सम्वरणको साथ तप्तीलाई देखेर विद्वान मन्त्रीले बुझिहाले उनका राजा स्त्री सौन्दर्य जलको भुमरीमा फसिएका रहेछन्। मन्त्रीले बुद्धिमानीको साथ काम गरे। उनले सम्वरणको वासनाको जलबाट छुटाउनको लागि अकालको अग्निमा जलिरहेको मनुष्यको चित्र बनाउन लगाए। उनी चित्रलाई लिएर सम्वरणको सामुन्ने उपस्थित भए। उनले सम्वरणलाई भने, महाराज, म तपाईलाई चित्रको एउटा पुस्तक भेट गर्न चाहन्छु। सम्वरणको मन्त्रीले चित्रको त्यो पुस्तक सम्वरणतिर अगाडि बढाए। सम्वरण पुस्तकको पृष्ठलाई उलटपुलट गरी हेर्न लागे। कुनै पृष्ठमा मनुष्य रुखको पात खाइरहेका थिए भने कुनैमा माताहरू आफ्नो बच्चालाई कुवामा फालिरहेका थिए। कुनै पृष्ठमा भोकको कारण मनुष्य जनावरको काँचो मासु खाइरहेका थिए र कुनै पृष्ठमा तिर्खाको कारण प्यासले मानिस हातमा हिलो लिएर चाटिरहेका थिए। सम्वरण यी चित्रहरूलाई देखेर गम्भीरताका साथ भने, यो कुन राजाको राज्यका प्रजाहरूको दृश्य हो? मन्त्रीले एकदमै ढिलो र सुस्त प्रवाहपूर्वक स्वरमा उत्तर दिए, त्यस राजाको नाम सम्वरण हो। यो सुनेर सम्वरण चकित भए। उनी विस्मय दृष्टिबाट मन्त्रीतर्फ हेर्न थाले। मन्त्री पुनः आफ्नो ढङ्गबाट बोले, म साँचो भन्दैछु महाराज, यी तपाईँकै प्रजाको दृश्य हुन्। प्रजा भोकले मरिरहेका छन्। चारैतिर हाहाकार मचिएको छ। राज्यमा न अन्न छ न जल नै। धरतीको छाती चिरिएको छ महाराज। वृक्ष पनि तपाईलाई पुकार्दा पुकार्दै सुकेर गए। कुरुको जन्म। मन्त्रीको मुखबाट आफ्नो राज्य र प्रजाको यो हालत सुनेर सम्वरणको हृदय काँप्न थाल्यो। उनी आफू बसेको स्थानबाट उभिएर भने, मेरो प्रजाको यो हालत रहेछ। म यहाँ छु, मलाई धिक्कार छ। मन्त्रीजी, म तपाईको कृतज्ञ भएँ। तपाईले मलाई उठाएर एकदमै राम्रो गर्नुभयो। सम्वरण तप्तीको साथ आफ्नो राज्यमा पुगे। उनी राजधानीमा पुग्न साथ चर्को वर्षा प्रारम्भ भयो। सुक्खा भएको पृथ्वी हरियालीले ढाकिन थाल्यो। अकाल मेटियो। प्रजा खुसी र शान्तिको साथ जीवन व्यतीत गर्न लागे। उनीहरू सम्वरणलाई परमात्मा र तप्तीलाई देवी मानेर दुवैलाई पूजा गर्न लागे। केही समय पश्चात सम्वरण र तप्तीबाट एक पुत्रको जन्म भयो जसको नाम कुरु राखिएको थियो। कुरु पनि आफ्नो माता पिताको समान प्रतापी र पुण्यात्मा थिए। अगाडि गएर उनकै नामबाट कुरु वंशको प्रारम्भ भयो।